शुभेच्छा अहिले चुनावकोमा आउँछ चुनावमा उठ्ने प्रत्येक प्रत्येक उम्मेदवारहरूलाई हामी शुभेच्छा जनाउँछौँ पार्टीबाट यस चुनावमा हामी हाम्रो पार्टीको दुईजना सोझो प्रतिद्वन्द्वीको हिसाबमा सोझो रूपमा उतारेको छौँ 17 नम्बर वार्ड र 31 नम्बर वार्डमा दुईवटा क्यान्डिडेट छ हाम्रो 31बाट हुनुहुन्छ दीपक तामाङ है हाम्रो 17बाट हुनुहुन्छ कुमार तामाङ डाइरेक्ट हाम्रो सिम्बलमा र यो चुनावलाई हामी बडा सिरियसली हेर्ने चेष्टा गरेको छौँ यो सिरियसली किनभने अब दार्जिलिङ म्युनिसिपालिटी एउटा हेरिटेज हो र हेरिटेज छ यत्रो एउटा यसले गर्व बोकेको छ यो गौरवमय इतिहास बोकेकोले गर्दाखेरि यहाँको प्रतिद्वन्दिता हाम्रो लागि पनि एउटा ठुलो माने राख्छ हामी सबभन्दा बेसी यसपालि निर्वाचन भने चुनावमा गणतन्त्रको पक्षमा उभिने मान्छेको बेसिक निड्सहरूमाथि फोकस गर्ने राजनीति चाहिँ खालि सत्ताकै लागि राजनीति कि राजनीति चाहिँ भोइसको लागि रेज द भोइस द भने कमन पिपल रेज द भोइस अफ कमन पिपल हामीले गरेको छौँ होइन सबै राजनीतिक दलहरूले जहाँ जसरी गरे पनि अहिलेसम्मको स्थितिमा खासै स्थानीय स्तरमा त्यस्तो केही परिवर्तन गर्नु सकेन र हामी बेसिक जनताको समस्याहरूलाई हाइलाइट गर्ने हामी त्यो जग्गामा गएर हाम्रो पार्टीको मूल योपालिको उद्देश्य हामी त्यो छौँ हामी विशेष गरेर बाटो बनायौँ पानीको कि स्ट्रिट लाइटको 5 वर्षैपिच्छे वर्षैपिच्छे बाटो बनाऊ रोड बनाऊ यो मात्रै कि योभन्दा माथि उठ्ने यत्रो हेरिटेज अब 175 वर्ष पुगेको यो हेरिटेजले अब योभन्दा माथि एचआरडी ह्युमन रिसोर्स डेभलपमेन्टपट्टि सोच्ने म्युनिसिपालिटीले कि अब फेरि पनि फेरि बाटै बनाउनेमा लडाइँ गर्ने यो जग्गामा पुगेर हामी दुई तिनवटा इस्युलाई यो गर्दैछौँ एउटा हो हाम्रो सबभन्दा प्राइम इस्यु हो यसलाई व्यवस्थित सहर गर्नुपर्छ र यसलाई महानगरीमा कन्भर्ट गर्नुपर्छ कर्पोरेसन बृहत्तर दार्जिलिङ बनाएर यसलाई महानगरी कन्भर्ट गर्नुपर्छ गभर्मेन्ट स्टेट गभर्मेन्टको अरू जग्गामा जुन प्रकारले सहुलियतहरू पाउँछ त्यो सहुलियत दिने व्यवस्था हुनुपर्छ एउटा प्लानिङ गरेर यसलाई एउटा सुव्यवस्थित सहरमा लानुपर्छ यहाँको सर्भिसेस व्यवस्थाहरू जुन एकदम भथाभङ्ग छ त्यो जग्गालाई व्यवस्थित गर्नुपर्छ नभए सबैभन्दा डेन्जर एउटा अलार्मिङ सिचुएसनमा दार्जिलिङ छ यो कङ्क्रिटको एउटा जङ्गल तयारी गरेको छ सबतिर अनप्लान यो बनिदिँदैछ बिल्डिङ भन्दा कसले हेर्ने कसै त हुनु पऱ्यो म्युनिसिपालिटीमा त्यसमा जुन दखलअन्दाज गर्नुपर्थ्यो त्यो जग्गामा एकदमै चुकेको छ करप्सन करप्सनले यहाँसम्म पुऱ्याएको छ म्युनिसिपालिटीमा नयाँ केही सोच्नै सक्दैन र यो जुन अनप्लान उयोहरू जुन प्रकारले बिल्डिङहरू बनाइँदैछ होइन जताततै जहाँ सुबे अब यहाँको हेरिटेज भ्यालु दार्जिलिङको हेरिटेज भ्यालुलाई पनि बिस्तारो बिस्तारो नष्ट गर्दै जाँदैछ र यो जग्गामा हामी दार्जिलिङलाई हेरिटेज जुन यो उयो छ त्यसलाई संरक्षण गर्नुपर्छ र अनप्लान बिल्डिङहरूमाथि ठुलो निगरानी गर्नुपर्छ यो च्यालेन्ज हुन्छ हाम्रो जहाँ बसे पनि हामी अपोजिसनमा बसे पनि या जुन जग्गामा बसे पनि हामी जनताको लागि उठ्दाखेरि यो कुराहरू हाम्रो बेसिक कुरा हुन्छ डिफरेस्टेसन अहिले अघि एकछिन अगाडि हामी बात गर्दैछौँ जहाँसुकै जुन एउटा ग्रिन दार्जिलिङ थियो माने अरू हिल स्टेसनमा दार्जिलिङ एउटा ग्रिनेज छ यो जग्गाहरू अहिले डिफरेस्टेसन भएर बर्बाद बनाएको छ होइन जसको इफेक्ट हामीलाई पानीमा पर्छ पल्युसनमा पर्छ माने पल्युसन यति डरलाग्दो हुँदैछ यो पल्युसन्सको उयस पनि हामी यो सबभन्दा प्रायोरिटी लिएर यो पर्यावरण पनि हाम्रो लागि प्रायोरिटी हुन्छ त्यो बाहेक आगामी 5 वर्षमा दार्जिलिङ यहाँको सामाजिक अवस्थान कहाँ हुन्छ भन्ने कुरा हामी त्यो कुरालाई प्रायोरिटी दिन्छौँ शैक्षिक अवस्थान कहाँ हुन्छ एक दिन एउटा एक समय एउटा दार्जिलिङ एउटा इतिहास थियो कि सबै यहाँ बाहिरबाट विदेशबाट पनि पढ्नु आउने यो थियो आज कहाँ पुग्दैछ यहाँको हाम्रो नानीहरू गएर सिलगढीतिर बाहिरतिर पढ्दैछ यो जुन दार्जिलिङभित्रको जुन एडुकेसन सिस्टम छ यसलाई एउटा जग्गामा ल्याउनुको लागि
यो जुन म्युनिसिपालिटी भित्रको अधिकार भित्र जुन अधिकारी क्षेत्र भित्र छ यो भित्र शैक्षिक अवस्थान कहाँ जान्छ भन्ने कुरा हाम्रो प्रायोरिटी हो. अब बेरोजगारी समस्या छ, एउटा म्युनिसिपालिटीले काम दिन सक्दैन, तर चाहिँ सेल्फ रिलायन्स हुनसक्छ, आफ्नो खुट्टामा आफू उभिन सकोस्. यो खालको हामी विकल्प कुराहरूलाई यो हाम्रो प्रतियोगी क्यान्डिडेट्सबाट हामी यो कुराहरू रिफ्लेक्ट गर्छौँ. दार्जिलिङको इस्यु हामी हुन्छौँ, यो तथाकथित दार्जिलिङको इस्यु हो, यो दार्जिलिङको इस्युहरू बर्निङ घाट हामी कति अगाडिदेखि भन्दैछौँ होइन. बर्निङ घाट एउटा इलेक्ट्रिकल बर्निङ घाट हुनुपर्छ जसले यहाँको जुन पपुलेसन बढ्दैछ, अङ्ग्रेजको पालिमा 10,000 मान्छेको लागि बनाएको सिटी आज अझै डिटोरेट भएर जाँदैछ, मान्छे बढेको छ, अलिकति काहीँ उयो भयो सबै सहरमा आउँछ बिल्डिङमाथि बिल्डिङ, यो बिल्डिङ नै एउटा च्यालेन्ज भयो, कहिले गएर धराशायी हुन्छ भन्ने कुरामा हामी चिन्तित छौँ, यहाँ जनताले हेरेर चिन्तित छौँ. यो चिन्ताहरू हाम्रो लागि प्रायोरिटी हो. हामी देखेपछि यो तपाईँको अहिले सबै राजनीतिक दलहरूले आफ्नो कुराहरू राख्दैछ, हामी दुईवटामा छौँ, तर अरू जग्गा हामी गणतान्त्रिक जो डेमोक्रेटिक फोर्सेस छ यो फोर्सेसहरूसँग हामी एलायन्स गर्छौँ. अरू वार्डहरूमा हामी दुईवटामा हामी प्रतीकिक रूपमा छौँ, हाम्रो यो स्लोगानहरू छ, यो हाम्रो एजेन्डा छ, अरू जग्गा हामी डेमोक्रेटिक फ्रन्टहरूसँग हामी एलायन्स गर्छौँ. सोफार रिजनल पार्टी भन्ने केही पनि रहेन, यो खेमा त्यो खेमा त्यो खेमा भन्छ, तर सबका मालिक एक, कि दिल्लीले चलाउँछ कि कलकत्ताले चलाउँछ, र घुमाइ घुमाइ गरेर एउटै जग्गा जान्छ, र त्यो अवस्थामा मान्छेलाई एउटा कन्सियस भोटको मान्छेको कन्सियस म्यान्डेटको लागि हामी आफूलाई योजनामा प्रस्तुत गरेका छौँ. टिएमसीले को जुन हिजो गौतम देवले यहाँ एउटा प्रेस मिट गर्नुभयो, अहिले अब निकै पावरफुल सिलगढी कर्पोरेसन जितेपछि पावरफुल भएको मन्त्री आएर, तर हामीलाई लाग्छ इट वाज टोटली भायोलेसन अफ एमसिसी मोडल कोड अफ कन्डक्ट. भोटहरूलाई लिएर अफिसियल्ली मिटिङ गरेर टिएमसीलाई भोट दियो भन्नु, यो कुनै पनि हालतमा यो उयो रुल्सभित्र कोड अफ कन्डक्टभित्र पर्ने कुरा हो, र यो ग्रस भायोलेसन अफ एमसिसी. हामी यो एकदम डिस्ट्रिक्ट म्युनिसिपल अफिसरलाई यो माथि सिरियसली हेर्ने चाहन्छौँ. बोर्डहरूले यसरी खुलियाम भन्न सक्छ, हामी चाहिँ 10 वटामा चाहिँ टिएमसीलाई सघाउँछौँ भनेर खुलियाम स्टेटमेन्ट गऱ्यो, यो स्टेटमेन्टको बारेमा इमिडिएटली सोकज हुनुपर्छ. यो सबै सरकारी मेसिनरिजलाई भोटमा कन्भर्ट गर्नु, ब्यालटमा कन्भर्ट गर्नु, यो सरासरी अनैतिक हो. रक्सीमा मान्छेले विचार बिक्री गर्दैन, यो जो जसको कन्सियस छ यो कन्सियस म्यान्डेटलाई हामी फोकस गर्ने हो, र यो कन्सियस म्यान्डेटमाथि नै हाम्रो यो टोटल नगरपालिका चुनाव हामी निर्भर गर्छौँ. जस्तै तपाईँले दुई खालि 32 सिटमा दुईवटा खालि क्यान्डिडेट हुनुभयो, 30 कि तपाईँले क्यान्डिडेट पाउनु भएन सिटमेटको, त हामीले निर्णय गरेर उठाउनु न, किनभने हड्डी के अरे घाँटी हेरेर हड्डी निल्नुपर्छ होइन. दिनुको लागि दिनु त के छ, दिनु सक्छौँ, तर जहाँ बसेर हामी हाम्रो कुरा चाहिँ जनताको कुरा चाहिँ माथि राख्न सक्छौँ, जहाँ बसेर हामी जनताको कुरालाई हाइलाइट गर्न सक्छौँ, त्यो जग्गाबाट हामीले दुईवटालाई प्रतिकी अरू जग्गामा हाम्रो एजेन्डासँग टाइप गरेर बात गर्छौँ. जस्तै तपाईँले भन्नुभयो कि इन्डिपेन्डेन्टसँग बातचित गर्छु, तर इन्डिपेन्डेन्ट कहीँ न कहीँ गएर सब जितेर गयो म्युनिसिपालिटीमा, उनीहरूले पनि कोहीलाई न कोहीलाई सपोर्ट गर्छ, सपोज टिएमसीलाई एलायन्स पार्टी होस् या बिजेपीको एलायन्स पार्टी हो, कोहीलाई कोहीलाई सपोर्ट त गर्छ, त्यति बेला तपाईँहरूले त के गर्नुहुन्छ? अब यो त इट इज टु अर्ली टु प्रिडिक्सन कि टिएमसी माने एफिलिएटेड कि बिजेपी एफिलिएटेडै जित्छ भन्ने त्यो ग्यारेन्टी त छैन होइन. त्यति बेला त्यो सिचुएसन हामी स्ट्रङली अपोजिसनमा बस्छौँ जनताको कुरालाई भोइसलाई रेज गर्छौँ, चोरी खानु दिँदैनौँ, भ्रष्टाचार गर्नु दिँदैनौँ, दार्जिलिङको एउटा सुव्यवस्थित गर्ने जग्गामा हामी सिन्सियरली एफोर्ट गर्छौँ. जस्तै तपाईँले भन्नुभयो 175 वर्ष भइसक्यो म्युनिसिपालिटी दार्जिलिङ वान अफ द ओल्डेस्ट म्युनिसिपालिटी है, तपाईँहरूको सरकार पनि थियो त्यति बेला पनि पानीको पनि सल्भ भएको छैन, अहिलेसम्म पनि दार्जिलिङ पहाड त्यही पानीबाट वञ्चितै छ. त कतै न कतै तपाईँलाई पनि लाग्दैन कि तपाईँहरूको सरकार हुँदाखेरि पनि त्यो फोकस गर्नु भएन होइन? एक्ज्याक्टली मैले त्यही कुरा भन्दै थिएँ अघि, मैले त्यसलाई सिफ्ट गरेँ. लेफ्ट फ्रन्टकै पालीमा सिन्चेल लेक भयो, लेफ्ट फ्रन्टकै पालीमा बालासन प्रोजेक्ट भयो है, यो प्रोजेक्ट त भयो तर यो इनफ भएन.
होइन मेरो गभर्मेन्ट कि उसको गभर्मेन्ट जो गभर्मेन्ट हो यो इनफ भएन. मैले त्यही लागि त्यो रेफर गरेँ कि अहिलेसम्मको इतिहासमा दार्जिलिङले यहाँको सिटिजनले ट्याक्स पे गर्नेले त्यो खालको बेनिफिट या त्यो खालको सुविधा उनीहरूले पाउन सकिन्छ वञ्चित भयो भन्ने कुरालाई मैले त्यही लागि रेफर गरेँ. त्यो चेष्टाले पनि यो गरेन. तर त्यो पछिको मैले अर्को एउटा सन्दर्भ जोडेँ जुन माने इलिगल कन्स्ट्रक्सनले जुन प्रकारले उयो गर्यो कहीँ पनि रोक भएन नि होइन. अब यस्तो हुन्छ लोकल सेल्फ गभर्मेन्ट सेन्टर अब विभिन्न यो राजनीतिक दलहरूले खासै के भन्छ त भन्दाखेरि अहिले खासै भन्ने कुरा केही पनि छैन. प्रोजेक्टेड यो उयस मात्रै गराउँदैछ होइन. अब कुनै समय त देखे नि गरेन त कुनै समय त विमल गुरुङ त एउटा सर्वमान्य एब्सोल्युटली विमलजीको यहाँनिर मेजोरिटी थियो. त्यो बेला पनि त म्युनिसिपालिटीले के गरेन होइन गर्नु सकेन. र हामीलाई लाग्छ एउटा सबभन्दा बेसी सिन्सियरिटी एउटा कन्भिक्सन एउटा यो हुनुपर्ने यो जग्गाहरू दार्जिलिङको ट्याक्स पे गर्ने सिटिजनले यो जग्गाहरूमा आफू भुक्तभोगी भएको हामी अनुभव गरेर हामी छौँ. हामी भेरी मच देयर. हामी यो कुराहरू उठान गर्छौँ, सिरियसली उठान गर्छौँ. हाम्रो दुईवटा क्यान्डिडेटहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो दुईवटा क्यान्डिडेट तपाईँले लिनुहुँदैछ आउट अफ 32 होइन. भोलि गएर सपोज तपाईँको क्यान्डिडेट दुईवटाले जित्यो भने कसरी महसुस गर्नु? हामी मोर डेमोक्रेटिक को छ, मोर डेमोक्रेटिक जसकोमा भिजन छ यो जग्गामा हामी उयो गर्छौँ. अभियसली नट टिएमसी, बेसी नट टिएमसी. हजुर, यत्रो 32 वटामा दुईवटा मात्रै मैले त्यही कुरा व्याख्या गरेँ है. यो हाम्रो प्रतीकी रूपमा पार्टी एज अ नेसनल पार्टीको हिसाबमा हामी हाम्रो वक्तव्य राख्छौँ. तर अरू वर्डहरूमा हामी यो डेमोक्रेटिक र यो इन्डिपेन्डेन्टहरू यो मोर डेमोक्रेटिक छ यो फोर्ससँग हामी आफ्नो एजेन्डाहरूलाई टाइप गर्छौँ जसले द्याट मिन्स तपाईँले 30 वटा जुन चाहिँ रिस्क क्यान्डिडेट छ त्यसबाट जो जो टिएमसी जुन जुन गएको थियो उनीहरूले जस्तै इन्डिपेन्डेन्ट जो जो उठेको छ उनीहरूसँग हामी यसलाई माने बातचित गर्छौँ, यसलाई चाहिँ हाम्रो एजेन्डामा माने मिल्ने भनेको त अनुहार मिल्ने त होइन होइन, विचार मिल्नु पऱ्यो, एजेन्डा मिल्नु पऱ्यो होइन, कमिसन मिल्ने पनि होइन, एजेन्डै मिल्नु पऱ्यो होइन. र यो एजेन्डा मिल्नेहरूसँग हामी एक जग्गा हुन्छौँ. हजुर, यो उहाँ दुईजना प्रार्थीले है जितको लागि कति आशावादी रहनुहुन्छ? होइन, हामी सबभन्दा ठुलो हामी प्रतिपक्षमा उभिएर हामी हाम्रो एजेन्डाहरू राख्छौँ होइन. कन्सियस भोट मेन्डेटको कुरा गर्छौँ होइन. मान्छेले धेरै जस्तो पार्टीहरूले हिजो अस्ति कर्पोरेसनमा पनि हेऱ्यौँ, धेरै जस्तो पार्टीहरूले के लाग्छ भने पोलिटिकल पार्टीहरूको त्यो पोलिटिकल उयो कति गरिमा कति तल गिरिसकेको छ भने लाग्छ मैले एक बोतल रक्सी किन्यो भने 500 रुपियाँ दियो भने मान्छे चाहिँ आउँछ घटटङटङ यिनीहरू यस्तो हो भन्ने हामी भन्छौँ. लोकल सेल्फ कसरी चल्छ त्यो त संवैधानिक कन्स्टिट्युसनल उसबाट चल्छ. त्यसले गर्दाखेरि अब लेफ्ट फ्रन्ट हुँदा पनि यहाँ त लेफ्ट फ्रन्टले कहिले पनि म्युनिसिपालिटी भोट गरेन होइन सञ्जय दा, कुनै दिन पनि गरेन. त्यसले गर्दाखेरि लोकल सेल्फ गभर्मेन्टको आफ्नो कतिवटा पोलिसिज हुन्छ र लेफ्ट फ्रन्ट गभर्मेन्टले इच्छा गर्दैमा लोकल सेल्फ गभर्मेन्ट प्रस्तुत भएन भने त्यो केही पनि गर्न सकिँदैन. दिपक तामाङ बोल्दैछु. अनि मेरो उद्देश्य चाहिँ के छ भने भोटे बस्तीको जति पनि 31 वार्डहरूमा जति पनि छ त्यहाँको समस्याहरू, त्यहाँको बाटो, त्यहाँको पानी, त्यहाँको झोडा नाला एकदमै स्थिति त्यसको खराब छ. त्यही उद्देश्य लिएर उठेको छु म. र हाम्रो जति पनि पहिला क्यान्डिडेटहरू उठाउनु भयो होइन, उहाँहरू हुनुहुन्छ कोही के अरे सरदारी काम गर्ने अनि पैसा रुपियाँ भएको मानिसहरू हुनुहुन्छ हो. त्यस कारणले गर्दाखेरि उहाँहरूलाई हामीले भोट दियौँ, भोट गऱ्यौँ, उहाँहरूले अहिलेसम्म केही गर्न सक्नु भएन. यस कारणले गर्दाखेरि सबै पैसा रुपियाँको लागि व्यवस्था यो जति पनि उयोहरू हाम्रो गरिब गुर्बहरू छ है, हाम्रो गरिब गुर्बहरूको लागि चाहिँ आज म खडा भएर यहाँ व्यवस्था मिलाउने चेष्टा गर्दैछु. र ठुलो मान्छेहरूको निम्ति जति पनि उठ्छ उहाँहरूलाई
के हामी भन्न सक्दैनौँ कतिवटा कुरो गर्न सक्दैनौँ भन्नुहुन्छ र मेरो मैले चाहिँ यही कुराहरू सोचेर ल्याएर चाहिँ तपाईँको के भने हामी गरिबको लागि को बोलिदिने कसले गरिदिने अनि ठुलोहरू त यही लिएर सबै अघि बढ्छ हो यो प्रश्नहरू लिएर अघि बढ्छ बाटोघाटो सबै बिग्रिरहेको छ कोही कसैले याद गर्दैन कसैले सोच्दैन हो अनि यही मुद्दा लिएर म अघि बढेको छु हाम्रो गरिब गुरुहरूलाई चाहिँ कुनै पनि व्यवस्थाहरू मिलाइदिनु जस्तै पानी बत्ती अनि मुर्दा हट्टीको जो छ हाम्रो मुर्दा हट्टीको व्यवस्था राम्रो गरिदियोस् भनेर यही मुद्दाहरू लिएर म तपाईँहरूप्रति जिद्दी गर्दैछु अनि तपाईँहरू चाहिँ हामीहरूलाई म पनि तपाईँहरूलाई मार्फत लिएर जाने विचारहरू थियो र म त्यो सब तपाईँले गर्न सक्दिनँ होला र पनि तपाईँहरूको यसमा चाहिँ म यही भन्न चाहन्छु हाम्रो यो भोटे बस्ती शाखालाई चाहिँ तपाईँहरूले एकदमै हेरेर गरिदिनुहोस् भन्ने निवेदन गर्दछु कुनै उयो छैन कसैले टिपानटिप दिने मेरोमा कुनै उयो भिजन पनि छैन कसैमाथि टिपानटिप गर्ने मेरोमा त्यो ट्याम पनि छैन तर यो एउटा नेपालीमा यो एउटा उखान छ जति पनि हामी गऱ्यौँ जुन समयमा गऱ्यौँ बाजे बराजीदेखि नै हामी चाहिँ के प्रथामा गयौँ भने अहिले सबैले गरेको 2000 तपाईँको 86 खट्यो 86 पनि 20 वर्ष हाम्रो उमेर गमाइदियो योपालि पनि 15 वर्ष उमेर गमाइदियो हेर्नुहोस् अन्त यो चाहिँ आज म यो जग्गामा आएर म उभिँदाखेरि चाहिँ के देख्दैछु भने तपाईँको अब पोलिङ घाटको हेर्नुहोस् अवस्था त्यस्तै छ पल्युसन अब कस्तो भएर जान्छ त्यो गाउँमा म बस्दैछु 17 नम्बर वार्ड मङ्गलपुरीमा किनभने त्यो जग्गाको अहिलेसम्म कुनै तपाईँहरू गएर यसो भेरिफाई गरिदिनुहोस् कस्तो कस्तो किसिमले कति पनि अब कति कति करोडौँको त्यहाँ बजेट गरेर गर्नुभयो र पनि अहिले हेर्नुहोस् न त्यहाँ पोल्युसनको ठिक गरेको छ न पोलिङ घाटको गरेको छ न त्यहाँदेखि डम्पिङ ग्राउन्डको गरेको छ न हाई स्कुलमा हेर्नुहोस् कति कुन दिन त्यो हावा घर झरेर कतिजना त्यहाँ एक्सिडेन्ट हुन्छ त्यो पनि हेर्नु भएको छैन जति पनि त्यहाँको भोक्ताभोगी चाहिँ हामी भयौँ किनभने हामी घाँस काटेर त्यही जग्गामा 20-22 गाई पालेर खान्थ्यौँ पहिला अहिले किनभने त्यो समय पनि अब हराउँदै गयो मान्छेमा अन्त विशेष गरी अहिले तपाईँको बायोग्यासको गरेको छ त्यो पनि हेर्नुहोस् अब तपाईँहरूको त्यो पनि एकदम खत्तम भएर जाँदैछ अहिले तपाईँको खिया लागेर अहिले फाँडफुँड पनि छैन केही पनि छैन मलाई चाहिँ किनभने ग्रिन दार्जिलिङ भन्छ हामी ग्रिन दार्जिलिङ बनाउँ अब पहिलाको जुन चाहिँ अब दार्जिलिङ म्युनिसिपालिटीको समयमा हामी पनि थियौँ किनभने हामीले लामा बाउदेखि यता चाहिँ मैले देखेको हो राई बाउदेखि यता सबै कुरो मैले अनुभव गरेको जति पनि किनभने यहाँको नाइट सो चल्ने जुन चाहिँ पहिलाको रिम होल भन्थ्यो त्योहरूदेखि हामीले यो हेर्दै आयौँ हामी कति राम्रो त्यो गरिमालाई चाहिँ यो दार्जिलिङले चाहिँ व्यवस्थामा ल्याउनुपर्छ कुनैलाई अब अहिलेसम्म हेर्छु न बाटोघाटोको मात्रै कुरा गर्छ पर्जापट्टाको कुरा गर्छ जब तपाईँको पर्जापट्टा चाहिँ कति बेला गर्छ भने तपाईँको यो भोटको लागि गर्छ तर अहिलेसम्म पर्जापट्टा मङ्गलपुरीको इस्यु अहिलेसम्म पुर्याएको छैन जे भने उहाँहरू हेर्नुहोस् हुने बिरुवाको चिल्लोपात नहुने बिरुवाको खोस्रोपात भनेको जहीँ पनि पुर्याउनु यो इस्युलाई उहाँहरूले उत्थान गरिदिनु भएको छ यसमा म उहाँहरूलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु उहाँ सरहरूलाई सबैजनालाई किनभने मलाई यतिसम्म पुर्याउनु यो गरिमामा ल्याइदिनु यतिको मलाई प्यारिटी दिनु उहाँहरूको यस्तो राम्रो छ हेर्नुहोस् उहिले जुजु बराजीदेखि सिकालमा तो तारालाई गरिबीको सहारालाई भन्ने एउटा किनभने यो सहारा दिनुहुन्छ किनभने हामीले फलको आशा नगरौँ किनभने त्यो एउटा उखानै छ तपाईँलाई एउटा भन्छु म किनभने अब अहिलेसम्म कर्मको गर फलको आशा नगर भन्ने एउटा उखानै छ हामी कर्ममाथि विश्वास गरेर सबैजना टिपन टिप्न गरेर हामीले यो दार्जिलिङमा पुरानो दार्जिलिङ बनाऊ त्यो गरिमा ल्याउँ भन्ने म चाहना चाहिँ मेरो त्यो मात्रै छ मलाई त्यो कसैले टिपन टिप गर्नु कसैले जित्छ के हुन्छ हार जित भनेको कुरो आउँछ जान्छ यो भोट भनेको कुरो 5 वर्ष पछि आउँछ हेर्नुहोस्
20 वर्ष एकताल गमायौँ 14 वर्ष यो पाली गमायौँ 35 वर्ष त्यसै गमाइसक्यौँ अब यसरी उमेर चाहिँ नगुमाइदिउँ यो पालीको भोट चाहिँ एकदम बुझेर दिनुहोस् बुझेर गर्नुहोस् मेरैमा गर्नुपर्छ मेरै गाउँमा हुनैपर्छ भन्ने पनि छैन किनभने तपाईँहरूले बुझ्नुहोस् यो पाली चाहिँ किनभने राइटरलाई पनि थाहा छैन होला यो पाली कसलाई गर्नुपर्ने के गर्नुपर्ने यति भन्दै मेरो छोटो वक्तव्य यहीँ शेष गर्न चाहन्छु नमस्कार।